यो एरियाको सबसे फेमस घुम्ने ठाउँ यही नै हो के राइडको लागि परफेक्ट गाइड परफेक्ट बाइक आउनु भयो भने यहाँ पनि रोकेर फोटो क्लिक गर्दा हुन्छ जय श्री राधा कृष्ण Hey guys, good morning. Welcome to my new vlog. I hope you guys are absolutely fine. Guys, ma pani ekdamai thik chu. Aaja ko din chai bihana guys purai husu lagera pani parne khalko euta mausam banira thiyo. Pani pani ekai chhin pareko pani thiyo. Ta aile guys afternoon ma chai purai ujyalo bhayo ekdamai fresh weather bhako cha. So why not to utilize this good day ra guys kati bhaisakyo. Yo pahad tira ali peaceful thau ma ride nagako ra ma aaja solo सर्ट राइड गएर यसो ब्लगहरू बनाउने प्लान गरेको छु किनभने गाइज म आफैले आफैलाई च्यालेन्ज पनि गरेको छु लाइक आई विल बी अपलोडिङ अ डेली ब्लग र एटलिस्ट वान मन्थ त च्यालेन्ज कम्प्लिट गरौँ लाइक 27 डेज भइसकेको छ दिस इज 28th डे सो 28 डेज 28 ब्लग्स कन्टिन्युसली एभ्री मर्निङ एट 8 AM र गाइज मैले 30 डेज कम्प्लिट गर्छु र कन्टिन्यू गर्ने प्लान छ लाइक कतिसम्म सक्दो रहेछु होइन भ्यू आओस् नआओस् तपाईँहरू कति सपोर्ट गर्नुहुन्छ इज अल अप टु यु पिपल होइन तर गाइज मेरो बेस्ट दिने प्रयासमा छु र म राइडहरूको प्लान गर्नेछु गर्दैछु ट्राभल पनि जाने प्लानमा छु होइन सो गाइज राम्रो राम्रो कन्टेन्ट पनि ल्याउँछु होइन यसको यो डेली ब्लगको मतलब यो होइन कि लाइक जे मलाई त्यही अपलोड गरिदिएको छ नोट लाइक द्याट होइन अ गुड कन्टेन्ट सो गाइज यस आज राइड जानुपर्छ र सोलो जान्छु बाइक लिएर जाने प्लानमा छु अलिक घाम चर्को छ एकछिन पछि जाउँला बेलुकातिर जाँदा बेटर हुन्थ्यो बट बेलुका फेरि मेरो जिम जानुपर्ने छ जुम्बा पनि जानु छ गाइज अनि यस अर्को के भन्नु लाग्थ्यो भने यस गाइज ड्रोन सट पनि लिन्छु आज सो ड्रोन बोकेर जाँदैछु ड्रोनको ब्याट्रीहरू चार्जमा लान्छु स्टे ट्युन्ड एन्जोय द फुल ब्लग एन्ड गाइज यस ह्याभ अ गुड डे सो गाइज फाइनल निस्किन लागेको हामी प्लानमा थोरै चेन्ज भयो म एक्लै जान खोजिरहेको थिएँ समर पनि आयो कलेजबाट अनि दुईजना गइदिउँ न त भनेर सो गाइज तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने फर्स्टमा माछा पोखरी हुँदै जरङ्खु आउनु होला जरङ्खु पुलदेखि चाहिँ राइट लाग्नुपर्छ अनि बाटो चाहिँ बवाल छ एक वर्ष डेढ वर्ष पहिला त पुरै धोस्तै थियो होइन यस्तो हिलो हुन्थ्यो नि त्यो बाटो मेरो पुरानो ब्लग हेरिरहेको थिएँ म आज खत्तमै थियो अहिले त बेस्ट बनाएको छ अघिसम्म चर्को घाम लागिरहेको थियो निस्किन खोजिरहेको यसो घाम पनि गयो गइदिउँ परसम्म चिया खाजा पनि खाउँला कति रोकेर गोप्रोको यो अडाउने पुरै लुज भइरहेको छ स्ट्राइकलाई मिलाउनु पर्नेछ कस्तो एङ्गल आइरह हो कुनै क्या बवाल बाटो छ गाइज अति नै जाने बाटो छ कि यो सबै काभ्रेस्थलीतिर जाने बाटो हो काभ्रेस्थली नै भन्छ क्या यसलाई है ठाउँलाई नै काभ्रेस्थली भन्छ ठ्याक्कै यो पहाड सुरु हुने बित्तिकै शान्तिधाम चाहिँ नजिकै पर्छ त्योभन्दा पनि माथि गयो भने झन्डा पार्कदेखि लिएर अरू पनि घुम्ने ठाउँहरू छ इभन यहाँ एउटा हिरेन सानो झर्ना पनि छ कि त्यो झर्ना चाहिँ जानु मन थियो त्यो चाहिँ अलिक ग्रुपमा गयो भने रमाइलो हुन्छ त्यो पनि जाउँला एक दिन ठ्याक्कै हामी पञ्च महालक्ष्मीको मन्दिर गएको थियो होइन साँखुतिर त्यहाँ पनि एउटा शिश महल थियो है पुरैभित्र सिसा नै सिसाको ऊ अनि त्यसपछि के पो थियो यार बिचमा मूर्ति थियो होइन लु गाइज यहाँ एउटा मन्दिर छ ठुलो पिपलको बोर्ड छ बिचमा याद गर्नु है इफ न्यू भ्युवर्स ट्राइङ टु कम आउट हियर ठ्याक्कै अहिले शान्तिधाममा पनि त्यस्तो छ होइन टिकट सिस्टम छ त्यस्तो बनाएको रहेछ त्यहाँ चाहिँ हामी गएको छैनौँ क्या त्यो सिस मलभित्र चाहिँ त्यतिखेर थिएन क्या अब हामी पसेका थिएनौँ होइन अब आफ्टर लङ जानुलाग हो नि त हामी यहाँबाट गएको थियो झन्डा पार्क थाहा छ गाइज रिमेम्बर दिस प्रवेशद्वार होइन ठ्याक्कै यही गेटबाट चाहिँ हामी शान्तिधामको लागि एन्टर गर्छौँ हामी यहाँ आएर एन्टरको रिभ्यू भिडियो सुट गरेको थियो नि नयाँ एन्टर लिएको थियो एक वर्ष अगाडि त्यसपछि बल्ल आज आएर हो यही ठाउँमा होइन ब्याकग्राउन्ड यस्तो बगाल देखाएको थियो शान्त पनि हुन्छ भिडियोहरू बनाउनलाई पहिला बनिसकेको बाटो अहिले चाहिँ फुटेको रहेछ क्या ढुङ्गाहरू अलि बढी छ एज यु क्यान सी तर बाइक मजाले जान्छ गाइस त्यस्तो साह्रो उकालो पनि छैन इभन स्कुटी पनि आउन सक्छ है यहाँ ग्रिन हिल्स एकाडेमी मेन चाहिँ यो एरियामा आएर मैले ड्रोन उडाएको थिएन होइन सो यसो ड्रोन सर्ट पनि लिदिने भनेर आएको हो गाइस है अहिले फर्किने बेलामा यहाँ रोक्नुपर्छ होइन एउटा भ्यू पोइन्ट यो पनि हो यहाँबाट हेर बवाल देखिन्छ वा साइक्लिङ आएको रहेछ मेरो भाइ हेर त खतरा देखेँ है ड्रोन सर्ट लिनुपर्छ अहिले यहाँबाट
All right. So guys, I'm in Thakkai Mandir nira aipugisakeko avastha. First glimpse. Antyo guys, see small. Yo chai naya baneko. Hami audakheri yo thiyena ke. Yo room bhitra purai sisa nai sisa ko u cha ke. Mathi ko view pani atti nai bawal cha. Jhanda park chha yesko kaha pasadiyo. Purai uta pati hoi. एकदमै नजिकै आएर हेर्दाखेरि चाहिँ यस्तो दामी देखिन्छ हेर्नु है खतरा छ लाइक कलर कम्बिनेसन देखिन लिएर डिजाइन हैन यो चाहिँ सी स्मल भयो हैन गोलो यो छ गाइस अनि गाइस पुरै घर जस्तै पनि छ हैन सायद यहाँ गुरुहरू बस्नु हुन्छ इवन यहाँ भखरको बाबुहरूलाई देखेको थिए के मैले त्यो संस्कृत पढ्ने बाबुहरू Bike parking gare ra, hamis siddhai tala ground ma aayom pahila haina ali mathi gham thiyo aile purai gham pani gaisakeko cha aba mathi gara mandir ghumchu ma ta main ghumisakeko chu sis mall matrai gaa chaina ani summer ko chi yo first time ho yaha Shantidham ma so ulai chi khas ma ghumai dina pani lyaeko ho suru ma ta mero eklai aune plan thiyo pachi college bata aayo college bata aune bittikai aundaina hola bhanera sochira thie janchas bhanda kheri huncha bhanyo so sathi pani bhayo ra guys hamile drone shot pani liyam haina like yaha dekhin jhanda park purai mathi cha ke height ma cha haina hami bike liera gaa thiyam haina entork liera gaa thiyam guys haina यस्तो अफ रोड पनि थियो अनि मैले ड्रोन त्यहाँसम्म लाने प्रयास गरेँ झन्डै 1 किलोमिटर टाढा गइसकेको थियो कि हाम्रो ड्रोन अनि गाइस पुरै हाइटमा थियो अनि पछि वार्निङहरू आउनु थाल्यो कि सिग्नल लस्ट एन्ड देन एल्टिट्युड इयरहरू आउनु थाल्यो डर लाग्यो कि फेरि क्रास भयो भने कहाँ खोज्न जाने होइन सो मैले ड्रोन चाहिँ फिर्ता बोलाएँ इभन झन्डा पार्कको हल्का सर्ट आएको छ ड्रोन सर्ट कस्तो लाग्यो पनि कमेन्ट गर्नु होला गाइस र यो चोर पनि देखाउँछौँ ल आई गेस यो एनसेल अर एनटिसीको नेटवर्कको टावर होला डस्टबिनहरू राखिदिएको छ यु क्यान सी अनि उतातिर हामीले पठाइदिएको क्या ड्रोन पुरै माथि पठाएको थियौँ होइन त्यहाँ केटोले प्याक गर्दैछ हामीले फोटोहरू पनि क्लिक गऱ्यौँ है यु क्यान सी बवाल छ घाम पनि अस्तायो होइन जे होस् अरूभन्दा पनि यहाँ के सबसे दामी के लाग्छ भन्दाखेरि यस्तो चौर छ मन्दिर पुरै फोटोहरू क्लिक गऱ्यो अनि तल आएर यु क्यान ह्याभ अ गुड टाइम हियर होइन खानेकुराहरू पनि बोकेर आउन सक्नुहुन्छ फेरि है नो स्मोकिङ एन्ड ड्रिङ्किङ होइन अरू चाहिँ राम्रो खानेकुराहरू ल्याउनु होला डस्टबिनमा राम्रोसँग सरसफाइ गरेर जानु होला जस इभन लाइक ड्राई पिकनिक गर्नलाई पनि बेस्ट ठाउँ हो होइन लास्ट टाइम हामी स्न्याक्सहरू बोकेर आएको थियौँ आज त खासै केही ल्याएन अहिले बाटोमा गएर खाजा खाउँला अनि गाइज लुक यहाँदेखि काठमाडौँको भ्यू पनि बवाल देखिन्छ है काठमाडौँ भन्दा नि यो काभ्रेस्थली तारकेश्वर एरिया हो अनि अघि मान्छेहरू यहाँबाट गइरहेको थियो इभन स्कुलको विद्यार्थीहरू गइरहेको थियो होइन तल त बाटो पो रहेछ मलाई पछि थाहै थिएन होइन यु क्यान सी है हेर्नु त यस्तो बाटो छ गाइज यहाँ होइन कहाँ जाने बाटो हो नो आइडिया होइन जस गाइस बवाल यहाँ बन पनि छ यु क्यान सी है ए दामी रहेछ यार लुक सच अ गुड भाइब सच अ गुड प्लेस भनौँ होइन हेर्नु त पुरै इन द जङ्गल होइन कस्तो बवाल फोटो आउँछ होला यहाँ समरलाई बोलाउने एकचोटि समर अब चाहिँ माथि गएर मन्दिर नै घुमौँ होइन मेन अनि सिस मलमा सायद टिकट लाग्छ होइन भयो भने त्यहाँभित्र पनि जाउँला त्यस माथिबाट ग्राउन्डमा आउने पनि यहाँ उसिर जस्तो छ तलबाट हाइकिङ रुट जस्तो पनि लाग्यो क्या मलाई यु क्यान कम हाइकिङ जस्तो पनि लाग्यो है तर यस मन्दिरसम्मै बाइक गाडी आउँछ सो यस बेस्ट भइहाल्यो त्यो इन्डियाको उत्तराखण्डको चार धाममध्ये एउटा केदारनाथ धाम छ नि ठ्याक्कै केदारनाथको ऊ नै हो कि त्यहाँबाट केपो ल्याएर यो स्थापना गरेको बुझ्यौ त्यहीबाट त्यो भन्छ नि हाम्रो घरतिर पनि गर्छ नि त्यो देवी देवताको के ल्याएर अनि घरमा देवता स्थापना गरे जस्तै केदारनाथबाट चाहिँ यसको पूजापाठ भएर यहाँ यो स्थापना भयो ठ्याक्कै त्यही स्याम्पलको मन्दिर छ भित्र चाहिँ भिडियो गर्न अलाउ छैन बद्रीनारायणको मूर्ति छ गाइज हामी पूजा गरेर टिका लगाएर पनि आइसक्यौँ हामी 50-50 को टिकट काटेर म र समर भित्र आइसकेका छौँ
यो चाहिँ खतरा रहेछ यार. त्यो हामी पञ्चमहा लक्ष्मी गएको थियौँ नि त्यहाँ पनि सेम यस्तै खालको थियो, तर त्यहाँभन्दा नि यो मलाई बवाल लाग्यो कि. सही हो गाइस, त्यहाँ चाहिँ महालक्ष्मीको मूर्ति थियो होइन, यहाँ चाहिँ राधा कृष्णको मूर्ति छ. र यो चाहिँ पुरै टिकटक भिडियो अनि फोटोहरूको लागि बनाएको हो, किनभने त्यहाँ मेन मन्दिरभित्र भिडियो गर्न मिल्दैन. कस्तो आवाज गुन्जिरहेको छ. बनेको धेरै भएको छैन है, एक वर्ष भयो. किन हामी फर्स्टमा धेरै पहिला आएको थियो कि, म डेढ साल जस्तो पहिला आउँदा थिएन. यो राम्रो रहेछ. मेन शनिबार हामी त आज आएको दस बाह्रवटा बस आए हुन्छ, दस बाह्र यहाँ ठाउँमा पाएर उता हुन्छ, अनि फेरि सानो गाडी उत्तिकै हुन्छ, मोटरसाइकल उत्तिकै हुन्छ है. शनिबारको चाहिँ तपाईँ यहीँ बस्ने हो. ल दाइ हस् धन्यवाद. यहाँभित्र अहिले हामी दुईजना मात्रै थियौँ, कोही पनि थिएन लिटरली हो त. अरू बेला त पुरै प्याक हुन्छ अरे कि त्यहाँभित्र. पालो कुर्नुपर्छ अरे है. ठिक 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 हो नि, हामी त यत्रो टाइम लगाइदियौँ अनि. त्यही बवाल छ, तपाईँहरू पनि आउनु होला. एक्चुली फेरि भन्छु, यो काभ्रेस्थली भन्ने ठाउँमा हो. काठमाडौँभित्रबाट आउँदै हुनुहुन्छ भने तपाईँ फर्स्टमा माछा पोखरी बाइपास नेपालटार जरङ्खु हुँदै काभ्रेस्थली जाने बाटो सोध्नु होला. जे होस् यो एरियाको सबसे फेमस घुम्ने ठाउँ यही नै हो कि. काभ्रेस्थलीमा सबभन्दा घुम्ने ठाउँ के हो भनेर तपाईँ जहाँ सर्च गरे पनि फर्स्टमा शान्तिधामै आउँछ. अरू पनि धेरै छ, मैले भिडियो नै बनाएको छु कुन कुन घुम्ने ठाउँ छ भनेर. सो त्योमध्ये शान्तिधाम पनि हो. हाम्रो पुरानो भिडियो पनि छ, पहिला बाटो हेर्नुहुन्छ भने यस्तो खत्तम थियो है, अहिले त बाटो नि बवाल छ. सो गाइस, हामी यहाँ दुई मिनट बाइक रोकेर यसो सर्ट भ्यू देखाउँ भनेर मात्रै हो. एउटा आउनुभयो भने यहाँ पनि रोकेर फोटो क्लिक गर्दा हुन्छ. त्यहाँ मस्त ढुङ्गा काटिरहेको छ नि. अनि जेस, यहाँबाट काठमाडौँ यस्तो भयङ्कर देखिन्छ, इभन धरारा देखिरहेको छ होइन. लुक, यस्तो बवाल भ्यू छ होइन. दुई मिनट मात्रै रोकेको गाइस, हेलमेट लगाइरहेको छु, गइहाल्नुपर्छ. अलराइट, सो गाइस हामी फर्किँदैछौँ होइन सर र अनि अब गएर खाजा खाने, खाजा खाएर फेरि जिम जानुपर्छ. जेस मजा आयो, म आएकै ठाउँ आउँदा पनि जेस रमाइलो भयो. मस्त घाम लागिरहेको छ, बवाल वेदर पनि छ, राइडको लागि पर्फेक्ट गाइस, पर्फेक्ट बाइक. 6:15 र हामी घर आइपुगिसक्यौँ. ठ्याक्कै तल ओर्लेर खाजा खाएर आफ्टर लङ लाइक चिकन पिज्जा खाएर समरलाई यसो पार्टी नै गराइदिएको कि, खुरै घुमाएर फोटोसोटो बवाल खिचिदिएर खाजा खुवाइदिएर अनि सपिङ पनि गएको थियौँ हामी. हल्का रुमको सामानहरू किन्नुपर्ने थियो, त्यो सबै सपिङ गरिसकेर अनि फाइनली घर आइपुगिसकेँ गाइस. अब म लुगा चेन्ज गर्छु, एकैछिन आराम गर्छु र जिमतिर लाग्छु. र यो ब्लगलाई आज यतै एन्ड गरिदिन्छु. आई होप यु लाइक दिस, इफ यु डिड डु द लाइक बटन, कमेन्ट, सेयर एन्ड गाइस प्लिज सब्सक्राइब र मेरो डेली ब्लगिङलाई सबैले सपोर्ट गरिदिउँ है. सी यु, बाई.